जिल्ला प्रशासन कार्यालय बाँकेमा मिटर ब्याजी विरुद्ध बाइसवटा उजुरी परेका छन् उजुरी परेका मध्ये पन्ध्र मुद्दा अदालती प्रक्रियामा पुगेको दुई मुद्दा मिलापत्र भएको दुई मुद्दा प्रहरीमा पठाएको एउटा व्यक्ति सम्पर्कमा नआएको र दुई मुद्दा कारवाहीको प्रक्रियामा रहेको जिल्ला प्रशासन कार्यालयले जनाएको छ बाँकेका प्रमुख जिल्ला अधिकारी विपिन आचार्यले जिल्लामा मिटर ब्याजीको ठुलो समस्या नरहेको उल्लेख गर्दै नियमित रूपमा कारवाही प्रक्रियालाई अघि बढाइएको बताउनुभयो मिटर ब्याज जी पीडितलाई सरकारले उजुरी गर्न आग्रह गरेपछि यस विषयमा छानबिन सुरु गरिएको हो छोटो समयमा धेरै कमाउने लोभले मिटर ब्याजमा लगानी गर्ने धन्दा मौलाउँदा सामाजिक र आर्थिक अपराधको जोखिम बढाएको छ गैर मानिएको मिटर ब्याजमा गरिएको ठुलो लगानी असुल हुन नसकेपछि लगानीकर्ताको भागाभाग भएको छ मासिक चरको ब्याज रकम रहेको यो प्रथाबाट लगानी उठ्न नसकेपछि कतिपय घर छोडेर सम्पर्कविहीन भएका छन् एकैजनाले एक करोड रुपियाँ चार करोडसम्म डुबाएर भागेको पीडितले बताएका छन् ब्याङ्क वित्तीय संस्था र सहकारी संस्थाले भन्दा बढी ब्याज दिने तथा पाउने प्रलोभनमा विशेष गरेर पैसा भएका तर आर्थिक कारोबार सम्बन्धी ज्ञान नभएका मानिस पर्ने गरेका छन् कर्जा लिएर मिटर ब्याजमा लगाउनेले समयमै ब्याज, समय ब्याज र किस्ता तिर्न नसक्दा ब्याङ्किङ क्षेत्रको कारोबारलाई असर पुगेको छ मिटर ब्याजमा लगानी गरेको पैसा फिर्ता नआएपछि श्रीमान श्रीमती बीच विवाद भई उत्पन्न पारिवारिक विवादले सम्बन्ध दसम्मको रूप लिएको देखिएको छ परिवारमा एउटाले गरेको लगानी फसेपछि ऋण तिर्न र मुद्दाबाट जोगिनका लागि व्यवहारमा सँगै बसे पनि कानुनी हिसाबले सम्बन्ध विच्छेद गर्नेहरू पनि भेटिएका छन् यसैबीच मिटर ब्याजीको विरुद्ध आन्दोलन गर्न काठमाडौँ पुगेका आन्दोलनकारीसँग सरकारले वार्ता थालेको छ आन्दोलनकारी हिजो आइतबार मात्रै काठमाडौँ पुगेका हुन् काठमाडौँ पुगेको थाहा पाउने बित्तिकै प्रधानमन्त्रीको निर्देशनमा गृह मन्त्रालयका सहसचिव जितेन्द्र बस्नेतको नेतृत्वमा एक टोलीले आन्दोलन कारी बसेको ठाउँमै पुगेर वार्ता थालेको छ आन्दोलनकारी यति बेला माता तीर्थमा बसेका छन् गत चैत दुई गते महोत्तरीको बर्दीवासबाट हिँडेका उनीहरू हिजो आइतबार दिउँसो मात्रै काठमाडौँ पुगेका हुन् उनीहरू आफ्नो माग पुरा नभएसम्म काठमाडौँमा रहने बताएका छन्